नेपाल का स्वतंत्र रेडियो संबद्ध छाता संगठन रेडियो ब्रोडकास्ट फोरस ले सरकारी स्तरबाट संगीत रोयल्टी संकलन का लागि व्यवस्थित प्रणाली को विकास गर्न पनि माग गरिएको छ। संगठन ने सोमवार पत्रकार सम्मेलन गरी संगीत रोयल्टी संकलन समाजले आफ्नो सहमति कार्यान्वयन नगरेको तथा विवरण प्रणाली पारदर्शी र व्यवस्थित नगरेको भन्ने सर्जकहरूकै गुनासो रहेकाले सरकारी स्तरबाट नै संगीत रोयल्टी संकलन कार्य व्यवस्थित बनाइनु पर्ने माग गरिएको हो। याबका महासचिव किशोर जङ थापाले संगीतकार सुरेश अधिकारीले एफएम रेडियोका संचालकहरू रेडियो आबद्ध छाता संगठन र नेतृत्वलाई तल्लो स्तरको गाली गलोज तथा एफएम रेडियोलाई लक्षित गर्दै प्रसारण गृहमा आक्रमण गर्नेसम्मको अभिव्यक्ति दिएकाले उनका सर्जकहरू प्रसारण नगर्ने निर्णयमा पुग्न बाध्य भएको बताउनुभयो। उहाँले विगतमा भएका सहमति र सम्झौता अनुसार संगीत रोयल्टी संकलन समाज नामक संस्थाले आफ्नो सहमति कार्यान्वयन नगरेको बताए। संगीत रोयल्टीलाई व्यवस्थित पारदर्शी र सर्वस्वीकार्य बनाउन गरिएका प्रसारणलाई नराम्रो नियतले गलत प्रसार गरी स्रष्टा माझ भ्रम सृजना गर्ने कार्य भइरहेको तर्फ ध्यान आकर्षण भएको रेडियो ब्रोडकास्ट फोरमले जनाएको छ। सृजना गर्न अत्यन्त न्यून शब्द न्यून एकदमै गाली गलोज गर्ने एकजित नेपाली सङ्गीत त तपाईँ हामी सबैले एउटा सजग भनेर स्वीकारेका सुरेश अधिकार म नामै गर्नुहुन्छु। उहाँले एउटा सामाजिक सञ्जाल फेसबुकमा लौके अनि खिचा भन्ने शब्द प्रयोग गरेको छ। खिचा भन्ने वा भन्ने खिचा भनेको कुकुर हो। रेडियोको सञ्चालक हो कुकुर स्वरको र असाध्यै गाली गलोज गरेपछि हामी के गर्ने भने सिङ्गको त्यो नै संस्थाको मान्छे गर्छौँ। त्यो व्यक्तिगत हो, व्यक्तिगतमा किन गर्ने किन चल्ने संस्थाबाट चल्नु हुँदैन भने व्यक्ति कुनै व्यक्तिले कुनै संस्थाको माग अर्जन गर्छ भने संस्थाको किन नजाने हिसाबले हामीले साइबर ब्युरोमा एउटा रिपोर्ट राख्यौँ। यो गाली बेइज्जती भयो सामाजिक सञ्जालको चाहिँ तपाईँको यो ब्युरोमा चाहिँ सामाजिक के विभिन्न सञ्चार माध्यममा गलत समाचारहरू चाहिँ सम्प्रेषण हुँदै गयो। यो रेडियोले रोयल्टी आउनु पऱ्यो नि त, जस्तै यो रेडियोले रोयल्टी तिरेसम्म क्लेम गर्न आउनुहोस् हामी तिर्न तयारसँग भन्दा भन्दै त्यो किसिमको गाली गलोज भइसकेपछि भएन। यो भ्रम चिर्नलाई पनि एउटा चाहिँ प्रेस कन्फरेन्स गराउँदैछौँ। तिनजनाको हिजो सभा भएको उहाँले आजको यो प्रेस कन्फरेन्स चाहिँ गरेको हो र प्रेस राम्रोसँग बुझ्नु होला। तपाईँहरूको हरेक जिज्ञासा रोटी सम्बन्धी शिष्टाचार अनुसार पर्ने ती अभिव्यक्तिहरू सुरेश अधिकारीबाट आएपछि सामूहिक प्रतिमा प्रसारण प्रकाशन गर्नु पूर्व स्वीकृति लिनु नपर्ने भन्ने कुरामा बढी सुरेशजी फोकस हुनुभयो कि जस्तो लाग्यो। तर त्यसपछि हामीले सचेत गराइसकेपछि पनि उहाँले संविधानकै 19 अलिकति डिटेल हेर्नु भएन जस्तो लाग्यो। 2-3 19 2-3 कुनै पनि रेडियो प्रसारण गृहको सामानहरू जफत गर्ने अधिकार चाहिँ सरकारलाई पनि छैन भन्ने संवैधानिक प्रावधान छ। ती अभिव्यक्ति आइसकेपछि संविधानको बर्खिलाफका अभिव्यक्तिहरूप्रति हामी तिनैजना सचेत भएर हामीले एउटा यो चाहिँ साइबर सेक्युरिटी एक्ट अनुसारको चाहिँ ल्याउनु भएन बौद्धिक व्यक्तित्व एउटा स्रष्टाले आफ्नो जिम्मेवारी कर्तव्यबाट अलिकति पर जानुभयो भन्ने हामीलाई चिन्ता रह्यो। चिन्ता रहिसकेपछि हामीले प्रतिलिपि अधिकारको एक्ट 2059-2060 केही बुदाहरूमा उहाँहरूले टेकेर आफ्नो अभिव्यक्ति प्रस्तुत गरिरहेको भन्ने हिसाबले त्यो प्रतिलिपि अधिकारको एन 2060 19 दफा 27 दफा र 30 दफा तिनवटा चाहिँ उहाँहरूको यो अभिव्यक्तिमा आकर्षित भएको देखियो। हामीले रोयल्टी तिर्दै आइरहेको हो, बाँधिरहेको ऋणले नै रोयल्टीको सम्झौता गरेर तिरेको पनि हो विगत। तर त्यो प्रतिलिपि अधिकारको एनले 2069 दफा 30 के भन्छ भने एउटा विधामा एउटा संस्था भन्दैन, सामान्यतया भन्छ। उहाँहरू त्यसको
आवधिक गर्ने त्यसमा नीतिगत अगाडि बढ्ने कुरामा लाग्नु भएन. उहाँहरू चाहिँ एउटा एनजिओकै मार्फतबाट हामीले रोयल्टी पाउनुपर्छ भन्ने हिसाबले प्रतिलिपि अधिकारको एक्टको पनि अलिकति उल्लङ्घनतिर लाग्नुभयो कि भनेर पनि हामीले यो चिन्ता र सरकार गरेको हो. यस विषयमा अलिकति सर्जकहरूको सङ्गीत को सिर्जनाको सम्मानका खातिर सङ्गीत रोयल्टीका सवालमा चाहिँ 2072-73 नै हामी नजिक भएर सर्जकहरूसँग निकट भएर त्यो उहाँको एजेन्डा एक प्रकारले सुसुप्त अवस्थामा रहेको थियो. यो त कानुनले दिएको अधिकार यसको स्थापित हुनुपर्छ भन्ने सवालमा उहाँहरू पटक पटक हक ऱ्यापका विभिन्न फोरमहरू आउने र कुरा राख्दै गर्दाखेरि हामी एकाकार भएर जानका लागि अगाडि बढ्दै गर्दाखेरि उहाँहरू हामीले पटक पटकको छलफल गऱ्यौँ त्यो सर्जकहरू बिचसँगको र निचोड के निस्कियो भने सङ्गीत रोयल्टी प्रतिलिपि अधिकारको कार्यान्वयन र त्यस अन्तर्गत बौद्धिक सम्पत्ति संरक्षणको सवालमा सङ्गीत रोयल्टीको कार्यान्वयनको सवालमा खास गरी एफएम रेडियोले साङ्गीतिक सिर्जनाहरूको प्रवर्धनमा त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको त यसबाट लुकाउनु पर्ने कुरै छैन. कतिपय सर्जकहरूलाई स्थापित गर्ने सवालमा पनि नेपालका एफएम रेडियोले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अवस्था छ. तथापि हामीले सङ्गीत रोयल्टी सङ्कलनका विविध क्षेत्रहरू जस्तै यातायात क्षेत्र होला, महोत्सव मेला उत्सवहरूमा सर्जकहरूका सिर्जना उपयोग हुन्छन् त्यहाँ पनि रोयल्टी तिर्नुपर्छ. त्यसै गरी यातायातका साधनहरूमा रोयल्टी तिर्नुपर्छ. क्लब, डान्स बार, यो लगायत मेलापात जहाँ सार्वजनिक उपस्थिति हुन्छ त्यहाँ चाहिँ सङ्गीत रोयल्टी बापत शुल्क तिर्नुपर्ने प्रावधान थियो र त्यो निकाय तत्त निकायलाई अलिकति घसघच्याउनका लागि त्यो आन्दोलन सर्जकहरूको आन्दोलन चाहिँ सुसुप्त अवस्थामा रहेको थियो. हामीले के सोच्यौँ भने यो त कानुनले विधिले दिएको अधिकार सर्जकहरू खास गरी रेडियोहरू एफएम रेडियोहरूसँग एकाकार भएर हामी सँगसँगै जान्छौँ. सांस्कृतिक हिसाबले कला सांस्कृति भाषाको संरक्षणका सवालमा सर्जकहरूको अमूल्य योगदान रहँदै आएको छ. त्यस अर्थमा यो सर्जकहरूको जुन आन्दोलन छ अथवा आवाज छ अधिकार छ यसलाई स्थापित गर्नका लागि हामी किन नलाग्ने भन्ने हिसाबले उहाँहरू सँगसँगै हामी अगाडि बढ्यौँ र त्यही अनुसार हामीले कतिपय सल्लाह सुझाव दिएर पनि उहाँहरू अगाडि बढ्नुभयो र यो कुरा चाहिँ हामीले वाहन अपर्याप्तले चाहिँ त्यसमा केही असमस्ति र आरबिएफको तत्कालीन समयमा पनि तर हामीले भावनात्मक हिसाबले बढी उहाँहरूप्रति उत्तरदायी भएर हामीले एउटा एग्रिमेन्ट गऱ्यौँ. त्यो एग्रिमेन्टमै टेकेर 2075 पुस 23 गते सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले त्यो हाम्रो जुन एग्रिमेन्ट थियो रोयल्टी सङ्कलन सङ्गीत रोयल्टी सङ्कलन समाजसँगको त्यसलाई चाहिँ त्यो एडप्ट गर्यो एक प्रकारले राज्यले त्यसलाई लियो. त्यस पछाडि कार्यान्वयनका लागि हामी एसोसिएसनहरूलाई बोलायो, हामी उपस्थिति भयौँ र त्यहाँ न्यूनतम यो न्यूनतम सुरुवात हामीबाटै किन नगरौँ. रेडियोहरूले गऱ्यो भनेदेखि अरू ठाउँमा पनि लागु हुन्छ, सर्जकहरूको सम्मान हुन्छ भन्ने हाम्रो अभिप्राय बाहेक यो भावनात्मक अट्याचमेन्ट बाहेक अरू केही पनि थिएन. एक 500 वाटसम्म 4500, त्यसै गरी 501 देखि 1000 वाटसम्म 8000 र 1001 देखि माथि अर्थात् 5000 वाटसम्मको रेडियोहरू छ, त्यो 12000 वार्षिक रूपमा तिर्ने हामीले सहमति जनायौँ. र यो बिचमा चाहिँ हाम्रै सुझावअनुसार अलिकति केही विभिन्न निकायहरूमा पनि हारगुहार गर्नुहोस् पोलिटिकल्लीदेखि लिएर राज्यका विभिन्न संयन्त्रहरूसँग जानुहोस् भन्ने हो. त्यो हाम्रो पवित्र उद्देश्य थियो ताकि रेडियोहरूले त उहाँहरूको सिर्जनालाई प्रवर्धन गर्ने र एउटा सर्जकलाई स्थापित गर्ने सवालमा रेडियोको महत्त्वपूर्ण भूमिकालाई कोही सर्जकहरूले नकार्न सक्दैन. तथापि हामी अग्रमोर्चामा हामी तिर्छौँ भनेर हामी अगाडि आयौँ. त्यो रोयल्टीका लागि हामीले चाहिँ यातायात क्षेत्र, अघि मैले निवेदन गरेँ, विविध क्षेत्रहरूलाई बाध्य पार्नका लागि हाम्रो यो प्रयास थियो र यो प्रेसरका लागि विभिन्न त्यो सरकारी संयन्त्रका जस्तो कि उहाँहरूले चाहिँ यो सिर्जना प्रयोग भए बापत पाउनुपर्ने रोयल्टी पारिश्रमिक पढाइपूर्वक उठाउनका लागि
व्यवस्थापिका संसद विकास समिति कहाँ उहाँहरु ज्ञापन पत्र सहित जानुभयो त्यस पछाडी चाहिँ संचार मन्त्रालयले सहजीकरण गरेर अगाडि बढाए एक प्रकारले नैतिक प्रेसरको रूपमा हामी रेडियोलाई कम्तीमा रेडियो सञ्चार माध्यमहरूले त लागू गरेर अन्तत गर्नै पर्छ भन्ने कोणबाट अब यसरी सुरुवात आम सर्जकहरूमा भ्रम सिर्जना गर्ने हिसाबले तोडमोड गरेर परिस्थितिलाई तोडमोड गरेर सामान्य सामाजिक संस्कारभन्दा तल्लो तहमा घिरेर समाजले अलिकति भए पनि पत्याएको अब सर्जकहरू कलाकारहरू राष्ट्रका गहना हुन् भनेर भनिन्छ सामाजिक त्यो ऐना हुन् भनेर भनिन्छ तर उहाँहरूको जुन रवैया देखियो अत्यन्तै चिन्ताजनक यसको पृष्ठभूमि के हो भने हामीले केही भनेका थिएनौँ सर्जकहरूले बारम्बार हामी त सञ्चार माध्यम हौँ हरेकको हक अधिकार रक्षा गर्नु हाम्रो दायित्व धर्म कर्तव्य पनि हो हामीलाई डडेलधुराको देउडा सर्जकले भन्नुहुन्छ सङ्गीत रोयल्टी बाबत हामीले त प्राप्त गरेका छैनौँ यहाँका रेडियोहरूमा हाम्रो सर्जना बज्ने तर हामीले प्राप्त गरेनौँ दाङ बाँके बर्दिया कैलाली कञ्चनपुरका थारू सर्जकहरूले सोध्नुहुन्छ हामीले सङ्गीत रोयल्टी बाबत हाम्रो अधिकार हुन्न हाम्रो समान पहुँच हुन्न तपाईँहरूले न्याय उठाइदिनु पऱ्यो न्याय दिनु पऱ्यो भनेर भन्नुहुन्छ सोलुखुङमा तामाङभाषी सर्जकले त्यस्तै यता मधेसतिर जाने हो भने जनकपुरको मैथिली अवधिवासीले हामीलाई प्रश्न गर्नुहुन्छ 1980 सङ्ख्या दिएर मनिसले सिस्टममा चाहिँ जान्छ भन्ने कुरा भयो र मुठभेटको कुरा त पटक्कै नै मुठभेट गराउन खोजिया छ यहाँ सिधै जस्तै हिजै एउटा म राष्ट्रिय स्तरको अनलाइन भन्नेले उहाँसँग केही सोधपुछ गरेर लेख्नुभयो त्यहाँको अपोजिट लेख्नुभयो विशेष त कलाकार र रेडियो बिचमा यो दरार क्रिएट गर्ने कसले भन्दाखेरि सरकारको कुनै पनि नीति नभएको कारण मानुस उहाँहरूको भनाइ के छ भनेदेखि अस्तिको उहाँहरूको स्ट्याटसमा हेर्नुहोस् हाम्रो संस्थाको सदस्य लिएको कलाकारले कसले नपाएको छ भनेपछि कुरा हो यहाँलाई जस्तै निमारुम्बा जस्तो नेसनल स्तरको कलाकारले रोयल्टी पाउने कि नपाउने उहाँहरूसँग मेम्बर भएको छन् कुनै पनि सर्जकले आफ्नो सृजना प्रयोग बापत पाउने रोयल्टी माग्नको लागि एउटा समाजको सदस्यता लिनुपर्ने भन्ने बाध्य अवस्थामा जुन बनाइएको छ त्यो गलत हो त्यसलाई तोड्नुपर्छ मैले जसको गीत बजाएको छु जुन रेडियोले जसको गीत बजाएको छु उसको आर्टसम्म पुग्ने हामीसँग त हामी दिन्छौँ भन्दाखेरि होइन हाम्रो सदस्यता लिनुपर्छ